अमेजिङ खुसी लाग्यो मलाई त्यस्तो थोरै वातावरणलाई कन्ट्रिब्युसनको प्रति धरतीलाई थोरै पनि मद्दत गर्न पाएँ मैले. ठिक छ एकदम ल. ओहो, र आज यस कार्यक्रमको होइन एकदमै ठुलो महत्त्वपूर्ण ब्याकबोन धनगढी उपमहानगरपालिका वडा नम्बर 5 एकदम जुझारु जल्दा बल्दा एकदमै सहयोगी भावना भएका हाम्रा वडा अध्यक्ष गजेन्द्र साईज्यू, उहाँलाई धेरै धेरै धन्यवाद. हाम्रो सेटीजी हर्क सेटीजी पनि पुग्नु भएको छ है. आजको यस कार्यक्रममा सिडिए साहबको पनि आगमन भएको छ. हजुर, परमसद्य खास गरी भगत सन्दनामा मोक्ष कुमार हिँड्नुभएको छ, बुद्ध मार्गी वा सुचिन्तन मार्गी सबै साथीहरू. सबभन्दा विषय अहिले परमजीले भने जस्तै अहिलेको जुन क्याओस छ, जुन अव्यवस्था छ, अस्तव्यस्तता छ, त्यसको लागि अबको एउटा मात्रै सोल्युसन भनेको देखेको मैले त ध्यान हो, मौन हो, अध्ययन हो, योग हो. यदि चित्तवृत्तिबाट निरोध लिएर यदि मार्गमा लाग्ने हो भने अन्त अर्को विकल्प देखेको छैन. यसमा बुद्धको जुन शिक्षा छ, जुन प्र्याक्टिकल आस्पेक्ट छ यसको, त्यसलाई हामीले पालना गर्न सही खण्डमा हाम्रो जीवन धन्य हुनेछ र अरू समाज, राष्ट्र, अन्तर्राष्ट्र पनि यसमा खुसी लाग्छ. बुद्ध अरूभन्दा बुद्ध स्वयं बुद्धहरू हुनुहुन्थ्यो, तर बुद्ध स्वयंभन्दा भगवान् गौतम बुद्ध परम शब्दनीय किन हुनुभयो भन्ने अर्थ छ यसमा. पाली भाषामा शब्द छ कि बुद्धो भवयम जगत्तो हिताय. बुद्धको एउटा लक्ष्य थियो, अरू सबै चाहिँ सो मोक्षको मार्गमा हुन्थ्यो. म मोक्ष हुन सक्यौँ, मैले परमार्थ प्राप्त गर्न सकौँ, मैले सोको दर्शन गर्न सक्यौँ भन्ने अलिक अभिलाषा थियो भने भगवान् गौतम बुद्धको चाहिँ अभिलाषा ब्रोडर पर्सपेक्टिभमा ठुलो आउटकी थियो भने म मात्रै भएर पुगेन नि, अरूको सबै लोकको हित कसरी गर्ने, सबै चराचर जगतलाई मोक्ष कसरी गर्ने भन्दामा पाली भाषा भन्नुहुन्थ्यो बुद्धो भवयम जगत्तो हिताय. म बुद्ध बनेर अरूको हित गर्न सकौँ भन्ने परम लक्ष्य भएकोले सबैभन्दा बुद्धलाई यति धेरै अग्रणी मानिन्छ. नत्र अरूको नाम पनि लिन्छ नि, अहिले स्वयं बुद्ध हुनुहुन्छ यहाँ. तर भगवान् गौतम बुद्धलाईको अर्थ नै के हो, हाम्रो उद्देश्य परमको उद्देश्य हुनपर्छ, सबैलाई मद्दत गर्ने उद्देश्य हुनुपर्छ. यसैको एउटा कविको रूपमा आज यो धर्म चक्र बिहारले जुन कार्यक्रम आज हाम्रो छ, यसमा अध्यक्षज्यूको एउटा अध्यक्षज्यूको सहिता हाम्रो हिसाब खास गरी प्रेमजी यसको तुलाधर परिवार सबैलाई यसको पुण्य पनि मिलोस् र समग्र कैलालीवासी समग्र नेपाल अन्तर्स रूपमा पनि यस दिनले यस पावन अवसरले कम्तीमा पनि सच्चिन्तनको विकास होस्, लोकहितको परमार्थको विकास होस् भन्ने अभिप्रेरणाका साथ यो साइकल यात्रा म शुभारम्भ भएको अनुरोध पनि गर्दछु. र कस्तो भयो हजुरको धनगढीको साइक्लिङ? खुसी लाग्यो मलाई त्यस्तो थोरै वातावरणलाई कन्ट्रिब्युसनको प्रति धरतीलाई थोरै पनि मद्दत गर्न पाएँ मैले. हामी एकदमै आभारी छौँ हजुरहरूको यो सहयोग, यो साथले हामीलाई एकदम थप ऊर्जा दिएको छ. धेरै धेरै धन्यवाद. यस्तो कसरी यो प्रकृतिलाई कसले जोगाउने, धरतीको क्यारिङ क्यापासिटीलाई कसले विचार गरिदिने होला? होइन, हामी मनपर्दो गरिरहेको छौँ हामी, त्यसले गर्दा त्यो त प्रत्येक मेरी विकली ट्राइमेस्टरली एउटा अभियान चलाउँ, जसले गर्दा हरेक सके वकिङ गरौँ, केही छोटोमा गाडीको क्रम प्रयोग गरौँ, सकल साइकिङको प्रयोग गरिदिउँ. सिडिए साहबले पनि हाम्रो यस कार्यक्रमलाई शुभारम्भ गरेर धनगढी चौरासम्म साथ दिनुभएको छ र अब हामी यहाँबाट अगाडि बढ्नेछौँ र सिडिए साहबको यहाँसम्मको यात्रा चाहिँ यहीँ सकियो होइन. उहाँलाई धेरै धेरै धन्यवाद जो उहाँले एउटा साइकिलप्रति यो वातावरण, यो पर्यावरणको बारेमा होइन, यो नेचरको बारेमा जो एउटा चिन्तित हुनुहुन्छ, उहाँले सबैलाई साइकल चढाउनलाई प्रेरित गर्नुभएको छ. धन्यवाद सिडिए साहबलाई, धेरै धेरै धन्यवाद. मौसम पनि आज एकदमै राम्रो छ हजुर. यहाँ घरिमा आएर पहिलोपल्ट साइकल गर्न पाइयो, धेरै त्यो मौका जुराइदिनु भयो. धन्यवाद सर, यहाँलाई स्वागत छ सुदूरपश्चिमको यो साइक्लिङ रोडमा. धनगढीको 6 लेनमा फार वेस्टर्न राइडर गोल्ड मेडल त गुरुले पाइसला त आज त के हो रहेछ. उत्तम शरणम गच्छामि, उत्तम शरणम गच्छामि.
बुद्ध जयन्तीको अवसरमा धनगढीबाट 20 जना निक्लेको गोदावरी पुग्दाखेरि 1 जना मात्रै है केटाहरू सब त्यो अफिस टाइममै हुनाले सब टाप सब एकीकरण टाप ल ल फेरि सर आजको कार्यक्रमको बधाई छ गुरु बधाई छ वेलकम टु गोदावरी कस्तो रह्यो हजुरको धनगढीदेखि गोदावरीको अनुभव ए धेरै राम्रो रमाइलो भयो ल एकजना साइकल यात्री पछाडि आउनुभयो उहाँ चाहिँ सेकेन्ड है उहाँ चाहिँ फर्स्ट उहाँ चाहिँ सेकेन्ड अनि कतिजना छ भनेर सोध्नु भने 2 जना मात्रै छ है फर्स्ट र सेकेन्ड मात्रै हामीसँग कसैले पनि राखेको छैन र फेरि सर हाम्रो एसपी साहब पनि कस्तो रह्यो हजुरको अनुभव रमाइलो भयो एकजना अहिले आयो मैले टोटली कम्प्लिट होइन 2-3 दिनको इन्भर्टर परे छोड्यो होइन हजुर तर एकदम रमाइलो भयो तपाईँहरूको यो आयोजनाको लागि धेरै धेरै धन्यवाद धन्यवाद हजुर थ्याङ्क यू भेरी मच सबैले शान्ति मिलोस् धन्यवाद कस्तो रह्यो सर यात्रा धेरै राम्रो रह्यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँको यो जसरी सहयोग तपाईँहरूले जो सोच राख्नुभयो नि साइकल यात्रा यसरी गोदावरी धनगढी जोड्ने होइन त्यसको लागि धेरै धेरै धन्यवाद छ फारेस्टन राइडर्सबाट तपाईँलाई हामी एकदमै आभारी छौँ तपाईँहरूको यो कल्पना गरेको होइन धनगढी गोदावरी साइकल यात्रा भव्य रूपमा सफल भएको छ आज समय अभावले मान्छे कम भए पनि कार्यक्रम चाहिँ हामीले सोचेभन्दा राम्रो थ्याङ्क यू भेरी मच हाम्रो उपाध्यक्ष अनुप चौधरी फिनिस गरेर यहाँ कार्यक्रम फिनिस गरेर ट्याक्क ढुङ्गामा अडेस लाएर बसिराख्नु भएको छ है र अस्ति भर्खर केटाले फेरि छोरी पनि भएको छ लक्ष्मीको होइन जन्म पनि भएको छ त्यसको बधाई पनि मैले गोदावरीमा आएर दिएँ प्लस कस्तो भयो त यात्रा रमाइलो भयो साइकल त पेलेर ल्यायो नि आज यार भयङ्कर मैले पनि बधाई दिएँ जहिले पनि अरूप चौधरीलाई बधाई दियो साइकल चलाएर है ल सबैजनालाई बधाई छ होइन एकदमै रमाइलो भएको छ गाइज यो अब धेरै हाम्रो लगभग 6-7 महिनाको ग्याप पछि भएको एउटा कार्यक्रम हो होइन र अब चाहिँ बब्बाल कार्यक्रम हुन्छ अब चाहिँ पुरै लाइन लस्करमा आउनेछौँ होइन र आजको यस कार्यक्रमलाई मूर्त रूप दिनको लागि मेरुदण्डको भूमिका खेल्ने एकजना हाम्रो हर्ताकर्ता युवा नेतालाई पनि म देखाउन गइरहेको छु जुन चाहिँ धनगढीका युवाहरूको सुदूरपश्चिमका युवाहरूको ढुकढुकी पनि हुनुहुन्छ वडा नम्बर 5 का वडाध्यक्ष गजेन्द्र साईज्यूलाई के भनिदिनु अनुरोध गरे एकदम धन्यवाद र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यो कार्यक्रम आयोजना गर्नुभएकोमा र उपस्थित हुनु पाउँदा धेरै नै खुसी लागिरहेको छ र आगामी दिनमा पनि यस्ता कार्यक्रममा उपस्थित हुनेछौँ धनगढीबाट हामी गोदावरीको बौद्ध गुम्बामा पुगेको छौँ सम्पूर्ण साइकल यात्रीहरू हामी सबै यहाँ पुगेको छौँ होइन एकदमै रमाइलो भयो र अब यहाँ हामी बौद्ध गुम्बा पुगिसकेर अब चाहिँ एकछिन ग्रिन गोदावरी रिसोर्टको हाम्रो ओनर हाम्रो दाजु बिर्ख भट्टज्यूले हिसाबलाई स्वागत एउटा आधाबाट स्वागत गर्नुहुन्छ धेरै धेरै धन्यवाद यो बुद्ध गुम्बाको संरक्षणमा हाम्रो दीर्घसम्म निकै योगदान छ हाम्रो मेन मान्छे महासङ्घको हाम्रो अध्यक्ष थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद फारेस्टन राइडर्स क्लबका जन्मदाता वरिष्ठ सल्लाहकार फाउन्डर सल्लाहकार सुरेन्द्रलाई धेरै धेरै स्वागत छ ल भाइलाई पनि धेरै धेरै धन्यवाद ठिक छ अरू नै आउने हो दाजुको नाम त के हो 2567 बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले धनगढी बुद्ध मन्दिरदेखि गोदावरी बुद्ध गुम्बासम्मको हामीले यात्रा साइकल ऱ्यालीको यात्रा आज आयोजना गरेका थियौँ त्यो यात्रा सफलतापूर्वक सम्पन्न भएको छ अनि त्यो यात्रामा सहयोग गर्नुहुने सबै हातहरू विशेष गरी श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले बिहान हामीलाई इनर्जाइज गर्नुभएको थियो विशेष गरी शान्ति विश्वमा व्याप्त अहिले विभिन्न खालको नकारात्मक सोचहरूलाई चाहिँ बुद्धको सन्देश मार्फत हामीले चाहिँ हामी सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ शान्तिको भावना लिएर अगाडि बढ्नुपर्छ विश्व बन्धुत्वको भावना लिएर अगाडि बढ्नुपर्छ भन्ने मूल नाराका साथ हाम्रो यो कार्यक्रम आयोजना भएको थियो र यसमा हाम्रो एसपी साहब सशस्त्र प्रहरी बल नम्बर 34 गणको प्रमुख हुनुहुन्छ यस साहबले हामीलाई निकै
हामीसँग सहकार्य गर्नुभयो, हाम्रो काँधमा काँध मिलाएर सर यहाँसम्म आइदिनु भयो। सरलाई हेर्दै देख्ने हार्दिक धन्यवाद दिन चाहन्छु। वडा नम्बर 5 को अध्यक्षज्यू जसले हाम्रो यात्रालाई इनर्जाइज गर्नुभयो, त्यसका लागि हामी वडा नम्बर 5 को अध्यक्षज्यूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। यसमा यो हाम्रो यो बुद्ध अम्बेडकर महासभा, नेपाल बौद्ध अम्बेडकर महासभा को साथीहरूले पनि यसमा सहयोग गर्नुभएको थियो। विशेष गरी मनोज सरले पहिलेदेखि इन्ट्रेस्ट देखाउनु भएको थियो, उहाँलाई पनि म हेर्दै देख्ने हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो फार वेस्टर्न राइडर्सको क्लबको अध्यक्ष भरत विक्रम शाहज्यू, जो एउटा पर्यटन अभियन्ता पनि हुनुहुन्छ र विशेष गरी साइकलको माध्यमद्वारा यो वातावरण संरक्षण गर्नुपर्छ र धार्मिक पर्यटकीय स्थलहरूको प्रवर्धन गर्नुपर्छ भन्ने चाहिँ उहाँको मूल नाराका साथ उहाँ लागिराख्नु भएको छ, उहाँको पनि आज यसमा साथ रह्यो। अब हाम्रो जितेन्द्रलाल तुलाधर, जो आफैमा एउटा उहाँ चाहिँ बोल्नुहुन्न तर उहाँको भावना चाहिँ एकदमै राम्रो भावना छ, विशेष गरी यो बुद्धत्वको यो भावना फैलाउनलाई कल्याणी जिल्लामा मलाई लाग्छ उहाँको महत्त्वपूर्ण योगदान छ, उहाँको परिवारको नै योगदान छ र त्यसलाई हाम्रो जितेन्द्रलाल तुलाधर दाईले पनि निरन्तरता दिइराख्नु भएको छ। अवश्य पनि अहिले बुद्ध मन्दिर जाँदाखेरि हामीलाई छुट्टै खालको अनुभूति हुन्छ, यहाँ आउँदा हामीले हाम्रो बिर्ख सरले पनि कमसेकम यसलाई संरक्षण गरेर राख्नुभएको छ, हाम्रो यो अरू यहाँको टोलीहरू लामादाईहरू अनि यहाँको यो संरक्षण गर्ने समितिले संरक्षण गरेर राख्नुभएको छ भने धनगढीमा बुद्ध मन्दिरभित्र जाँदाखेरि हामीलाई अन्तै आएको जस्तो फिलिङ हुन्छ, त्यो हाम्रो जितेन्द्रलाल तुलाधर दाईले गर्नुभएको छ। यसका लागि म उहाँलाई पनि हृदय देख्ने धन्यवाद दिन चाहन्छु। हाम्रो उपाध्यक्षज्यू पनि आउनुभएको छ, हाम्रो यो सहयात्रामा सहभागी भइदिनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो फार वेस्टर्न राइडरको सल्लाहकार सुरेन्द्र सर, उहाँ पर्दा पछाडि हाम्रो संस्थालाई अगाडि बढाउनुमा उहाँको पनि यो फार वेस्टर्न राइडरलाई अगाडि बढाउन धेरै ठुलो योगदान छ, उहाँलाई पनि म हृदय देख्ने हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो फोटोग्राफर दाई जो चाहिँ फिल्मकार पनि हुनुहुन्छ, उहाँले पनि हाम्रो यो शान्तिको यात्रामा सहभागी भइदिनु भयो, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अन्य साइकल राइडरहरू पनि हामीसँग थिए, यद्यपि आज कार्यालय लाग्ने भएको कारणले गर्दा अतरेसम्म उहाँहरूले साथ दिनुभयो, विशेष गरी बैङ्कर साथीहरू, यसका लागि म उहाँहरूलाई पनि हृदय देख्ने हार्दिक धन्यवाद दिन चाहन्छु। र यस पश्चात म आजको यो साइकल यात्राको अनुभव र विशेष गरी अब सरको व्यस्तता कारण गर्दाखेरि पनि सर गोदावरीसम्म पनि आउनुभयो, हाम्रो कर्तव्य पनि हो भन्ने लाग्छ हामीलाई, किनभने समाजमा रहेका यस्ता कुराहरूलाई कमसेकम हामी सरकारी निकायको सर कर्मचारी भइसकेपछि चाहिँ हामीले सही सन्देश फैलाउनका लागि हामीले यहाँहरू सबैको साथमा हामीले चाहिँ पछाडिबाट हामीले पनि वस्तेमा हैँसे गर्नुपर्छ, यहाँहरू अगाडि अगाडि हिँड्नुपर्छ, हामी सबैले सहजीकरण गरिदिनुपर्छ, सरकारले विशेष गरी सहजीकरण गरिदिनुहुन्छ भनेर म दुई शब्द राखिदिनु एसपी साहबलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। र यस पश्चात हाम्रो बिर्ख सर र जितेन्द्रलाल तुलाधर सरले यो साइकल यात्रालाई समापन गरिदिनुहुनेछ, यस पश्चात म एसपी सरलाई अनुरोध गरेँ। धन्यवाद प्रेम सर, धेरै खुसी लाग्यो। हामी यो 25 औं 67 औं बुद्ध जयन्तीको पूर्व सन्ध्यामा आज धनगढीमा रुमा भएर साइकल यात्राको क्रममा यहाँ धनगढीबाट गोदावरीसम्म यहाँ आयो र उहाँले भन्नुभएको थियो हामी खासै बोलिराख्ने मान्छे पनि होइनौँ र यहाँ भन्दाखेरि हामी फार वेस्टर्न साइकल राइडर्सको मान्छेहरू हुन्छौँ, बुद्ध धर्म सम्बन्धीको मान्छेहरू हुन्छौँ, बुद्ध सम्बन्धी चिन्ता चासो व्यक्त गर्ने मान्छेहरू मनकारी मान्छेहरू हाम्रो जमघट भएको छ र यो छोटो समयमा आयोजना गरेर यहाँ हामीलाई चाहिँ एउटा अहिले बुद्धको 25 औं 67 औं बुद्ध जयन्ती मनाइरहेको अवस्थामा पनि हामी शान्तिको अहिलेको अवस्थामा पनि शान्तिको विकल्प छैन, संसारलाई चाहिँ हाम्रो सृष्टि सञ्चालन गर्न शान्ति अपरिहार्य छ भन्ने कुराको लागि बुद्धका सिद्धान्तहरू, बुद्धका चाहिँ धर्मका उहाँका विचारहरू, बुद्धका वाणीहरू, बुद्धका के अरे उहाँका जुन अनुयायीहरू, उहाँका चाहिँ कुराहरू चाहिँ अझै पनि सान्दर्भिक छ र यो आज हामीले गरेको साइकल्सको यात्रा चाहिँ साइकलको हामी साइक्लिङ गरिरहँदाखेरि एउटा यो मलाई के लाग्छ भने पोजिटिभ भाइब चाहिँ हामीले सँगसँगै उहाँबाट यहाँ आइरहँदाखेरि त्यो कुरा चाहिँ अहिले जुन संसार सरकार एउटा युनिभर्समा अथवा एक किसिमको समाजमा नेगेटिभिटी छ त्यो भाइबलाई चाहिँ हामीले केही भए पनि त्यसलाई परास्त गर्न हामीलाई चाहिँ इनर्जाइज गर्यो भन्ने मैले फिल गरेँ र एकदम नै रमाइलो अनुभूति रह्यो। कार्यक्रमको व्यस्तताको बावजुद पनि उहाँहरूले छोटो समयमा मलाई आएर भन्नुभएको थियो र हामी सबै मनकारी मान्छेहरू आएर यो शान्तिको लागि केही एउटा कार्यक्रम गर्ने मौका मिल्यो र यहाँसम्म आइयो र यहाँ जोसो आउनुभएको छ वेस्टर्न राइडरका अध्यक्षज्यू अनि सल्लाहकार वडा अध्यक्षज्यू हाम्रो धर्म विभागको युवाहरू यो बौद्ध धर्म अम्बेडकर महासङ्घको साथीहरू
लगायत जति पनि साथीहरू जम्मा भएका छौँ यहाँ विशेष गरी यहाँ बुद्ध धर्मसँग एकदम चिन्ता चासो व्यक्त गर्नुहुने र शान्तिको लागि एकदम काम गर्नुहुने हाम्रो आदरणीय दाई बिर्ख दाई यहाँ गोदावरी ईश्वर सञ्चालन गर्नुहुन्छ। गोदावरीको साइकल यात्रा समापन भइसकेपछि गोदावरीमा आएको छौँ है। यहाँका सञ्चालक हाम्रा बिर्ख भट्ट दाजुले हामीलाई यसो चियापानको कार्यक्रम गर्नुभएको छ। हामी एकछिन चिया नास्ता गर्छौँ र त्यसपछि घरतिर लाग्नेछौँ। एकदमै रमाइलो भयो। सम्पूर्णलाई बुद्ध जयन्तीको शुभकामना होइन। शान्ति छाओस् यो संसारमा होइन, सबै शान्त रहोस् भन्दै होइन यो सन्देश हामीले छरेर यहाँसम्म साइकल यात्रा गरेर अब गोदावरी स्टोरमा नास्ता गरेर हामी चाहिँ लाग्नेछौँ घरतिर। यस्तै यस्तै भिडियो ल्याएर तपाईँकोमा आउँदै गर्नेछु। हेर्दै गर्नुहोला, साथ दिनुहोला, माया गर्नुहोला भन्दै छिट्टै भेटिने वाचा गर्दै अहिलेलाई छुट्टिन्छु। धन्यवाद। ल अब हामी एकछिन बस्यौँ होइन, चिया नास्ता गर्छौँ अनि त्यसपछि हामीतिर लाग्छौँ घरतिर।